छिमेकीमूलक भारतबाट कोरोना संक्रमण बढेपछि सुदूरपश्चिममा सतर्कता अपनाउने तयारी थालिएको छ। पछिल्लो केही दिनदेखि प्रदेशमा समेत संक्रमितको संख्या बढ्न थालेपछि मुख्यमन्त्री अध्यक्ष रहेको प्रदेश कोविड 19 संक्रमण रोकथाम तथा व्यवस्थापन समितिको बैठक बसेर छलफल गरेको छ। भारतबाट नेपाली फर्किने क्रम समेत बढेपछि सुदूरपश्चिम प्रदेश सरकारले रोकथाम तथा नियन्त्रणको तयारी थालेको हो। बैठकमा सुदूरपश्चिम भित्रिने सबैजसो नाकामा स्वास्थ्य हेल्प डेस्कलाई थप व्यवस्थित पार्ने, सीमानाकामा बनाइन लागेका होल्डिङ सेन्टरलाई चाँडो तयारी अवस्थामा राख्ने, प्रदेश सरकारले स्थानीय तह प्रशासन सुरक्षा निकाय तथा सामाजिक सङ्घ संस्थासँग समन्वय गरेर थप कदम चाल्ने लगायतका विषयमा छलफल भएको छ। मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्। सम्पर्क विवेक मार्केटर्स एन्ड सप्लायर्स, एभरेस्ट ब्याङ्क अगाडि। सम्पर्क 523996।